साथीहरू नमस्कार, प्रश्न श्रृङ्खला भाग 3 तपाईँहरूलाई हार्दिक स्वागत छ। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब आजको प्रश्न श्रृङ्खला सुरु गरौँ विभिन्न प्रश्नहरूबाट। बोरन तत्त्वको कमीले मुला खोक्रो हुन्छ। स्याउमा आत्मनिर्भर जिल्ला 9 रहेका छन्। कृषि मन्त्रालयको स्थापना विक्रम सम्बत 2030 भएको हो। नेपालको कृषि योग्य भूमि 17.97% छ। कपासका लागि अनुकूल माटो बलौटे फुस्रो हो। कृषि दशक मनाइएको 10 र 11 योजनामा हो। नार्कमा स्थापित बैङ्क जिन बैङ्क हो। नार्कको फुल फर्म नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल हो। प्रति व्यक्ति कृषि भूमि हुनुपर्ने 0.19 हेक्टर हो। नेपालमा प्रति व्यक्ति कृषि भूमि हुनुपर्ने 0.68 हेक्टर हो। जुट उत्पादित प्रमुख जिल्ला झापा, मोरङ, सुनसरी र सप्तरी हुन्। प्रमुख 4 कृषि उत्पादन धान, मकै, गहुँ र कोदो हुन्। प्रमुख 4 नगदी बालीहरू सनपाट, उखु, सुर्ती र तेलहन हुन्। अधिकतम धान उत्पादन हुने उचाइ 2850 मिटर हो। भूमि सुधार कार्यक्रम लागू विक्रम सम्बत 2021 हो। राष्ट्रिय कृषि नीति जारी विक्रम सम्बत 2061 हो। मकैका लागि आवश्यक तापक्रम 21 डिग्री सेल्सियस हो। धानका लागि आवश्यक तापक्रम 32 डिग्री सेल्सियस हो। रेशम खेतीको व्यावसायिक सुरु अब 2032-33 हो। रुखमा फल्ने सबैभन्दा ठुलो फल कटहर हो। नेपालमा मात्र पाइने फल लप्सी हो। रामसाई, गोलसाई, डम्बरसाई प्रकार अलैँचीका जातहरू हुन्। सानो दुधालो गाईको लागि प्रसिद्ध जिल्ला अछाम हो। अदुवा उत्पादन विश्वको पहिलो देश भारत हो। 1 बिघामा 13.31 रोपनी हुन्छ। नेपालमा चिया ल्याउने व्यक्ति गजराज सिंह थापा हुन्। पहिलो टी इस्टेट बुधकरण हो। कफी उत्पादन विश्वको पहिलो देश ब्राजिल हो। महँगो कफी उत्पादन हुने देश इन्डोनेसिया हो। बढी कफी खपत हुने गर्ने देश फिनल्यान्ड हो। नेपालमा कफी ल्याउने व्यक्ति हिरालाल गिरी हुन्। नेपालमा सर्वप्रथम एर्सा गुम्बा टिपिएको सन् 1952 हो। विश्वमा पाइने एर्सा गुम्बाका प्रकार 680 प्रकारका छन्। नेपालमा पाइने एर्सा गुम्बाका प्रकार 13 प्रकारका छन्। किवी फलको नेपाली नाम ठेकी फल हो। किवी फलको ठुलो खेती गरिएको न्युजिल्यान्ड हो। वर्षमा एक दिन मात्र फुल्ने हार्मको फुल हो। जीवित सुन एर्सा गुम्बा हो। खोल्साको सुन अलैँची हो। 8 जिल्ला इलाम हो। अब कुरा गरौँ कृषि अनुसन्धान कार्यक्रमहरूको। नेपालमा धान बाली अनुसन्धान केन्द्र धनुषाको बाननियामा रहेको छ। मकै बाली अनुसन्धान केन्द्र चितवनमा रहेको छ। गहुँ बाली अनुसन्धान कार्यक्रम रूपन्देहीमा रहेको छ। कोसी बाली अनुसन्धान कार्यक्रम बाँकी खजुरामा रहेको छ। तेल बाली अनुसन्धान कार्यक्रम सर्लाहीको नौलपुरमा रहेको छ। पहाडी बाली अनुसन्धान कार्यक्रम दोलखामा रहेको छ। उखु बाली अनुसन्धान कार्यक्रम बारामा रहेको छ। आलु बाली अनुसन्धान कार्यक्रम ललितपुर खुमलटारमा रहेको छ। अदुवा बाली अनुसन्धान कार्यक्रम सल्यान कपुरकोटमा रहेको छ। सुन्तला अनुसन्धान कार्यक्रम धनकुटाको पारिपातलेमा रहेको छ। जुट बाली अनुसन्धान कार्यक्रम सुनसरीमा रहेको छ। राष्ट्रिय व्यावसायिक कृषि कार्यक्रम धनकुटामा रहेको छ। कृषि अनुसन्धान केन्द्र इलाममा रहेको छ। कफी अनुसन्धान कार्यक्रम गुल्मीको आपचौरमा रहेको छ। आजको अर्को विषय रहेको छ केही स्थानीय तहले सञ्चालन गरेका कार्यक्रमहरू। मेयर रोजगार कार्यक्रम चन्दननाथ नगरपालिका जुम्ला। मेयर कृषि कार्यक्रम बर्दिवास नगरपालिका मोहतरी। मेयरसँग कृषि कार्यक्रम इटहरी उपमहानगरपालिका सुनसरी। किसानलाई पेन्सन कार्यक्रम बुढीगङ्गा नगरपालिका बाजुरा। गाईलाई सुत्केरी भत्ता रत्ननगर नगरपालिका चितवन। भैँसीलाई सुत्केरी भत्ता बागचौर नगरपालिका सल्यान। शून्य होम डेलिभरी अभियान मालिका गाउँपालिका। कृपया साथीहरू, यस भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट र एग्रिकल्चर नलेज कृषि ज्ञान युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।